नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेकपा एमालेको महाधिवेशनमा जे देखियो र अबको एमाले कस्तो, यही विषयलाई केन्द्रमा राखेर पुराना वामपन्थी नेता यो कम्युनिस्ट आन्दोलनको मूलधारको भनिएको एमालेमै लामो समय व्यतीत गर्नुभएका र त्यहाँबाट विरक्तिएर हिँड्नुभएका नेता राधाकृष्ण मैनालीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हामीसँग हुनुहुन्छ, स्वागत छ। धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ? आराम आराम भन्दा खोकी चाहिँ लागिरहेछ, अरू अरू सब ठिकै हो। तपाईँ समेत बिताएको मूलधारको कम्युनिस्ट आन्दोलन भनेर अहिले पनि दावी गरिँदै आएको त्यो नेकपा एमालेभित्र जे जे देखिए, इभन महाधिवेशनमा समेत, जिस्टमा तपाईँले त्यसलाई सारमा व्याख्या गर्नु पर्यो भने स्वाभाविक ठान्नुहुन्छ, अस्वाभाविक ठान्नुहुन्छ, या अरू केही हो यो? अनि यो त मलाई लाग्छ तपाईँले ठिकै प्रश्न गर्नुभयो भने चाहिँ अहिले जुन कम्युनिस्ट आन्दोलनको नाउँमा दसौँ अधिवेशन अहिले नेकपाको नेकपा एमालेको सुरु भएछ, गरिनसक्यो चाहिँ अब यो भर्खरै चितवनमा सुरु अब सकिनसकिने पनि लागिसक्यो भने चाहिँ अब योबाट विचित्र रूपले चाहिँ यो अधिवेशन अगाडि आएछ भने चाहिँ अब पहिले चाहिँ अधिवेशन भन्ने बित्तिकै माथिबाट हुइप लगाएर तलदेखि नै सहमतिको नारा लगाइयो चाहिँ, जबकि यसको पृष्ठभूमि के थियो भने पहिले उली नै नेता भएर बहुपदीय आकाङ्क्षामा प्रतिस्पर्धा गर्ने कुरो र अनि अधिवेशनमा प्यानल समेत जाने कुरोको प्रवक्ता थिए पहिले ओली, चाहिँ उहाँकै जोडले प्यानल पनि बन्यो चुनावमा नि, प्यानल दुईवटा पार्टी जस्तो प्यानल गर्ने कुरो जो नौ महाधिवेशनमा भयो र एउटा प्यानलको चिफटेनको रूपले उहाँले चुनाव जित्या हो नौ महाधिवेशन। त्योभन्दा पहिले तलैदेखि ग्रुपिजमलाई मान्यता दिने हिसाबले पार्टीभित्र जतिवटा ग्रुप पनि खोल्न पाइने वैधानिकता नै जस्तो रूपले त्यो गतिविधि चल्यो। अब त्यो कुरोलाई एकैचोटि यहाँ आएर आफ्ना प्रतिद्वन्द्वी सबै जति ठानिन्थे मूलभूत रूपका प्रतिद्वन्द्वीलाई निकालेर, जस्तो नेकपा बनिसकेपछि त नेकपाकै एउटा मूर्धन्य नेताको रूपमा निकालेर या उनीहरू निक्लेर गएपछि भन्छ, म त निकालेकै हो भन्छ, मेरो निकालेकै हो, किन उनीले चाहिँ पहिले प्रचण्डलाई के ठाने भने प्रचण्डलाई किन सरकारमा बहुमत आउँदैन, उहाँको एकदम गम्भीर मूल्याङ्कन गरेर अप्रचण्ड नआउने भने मूल्याङ्कनमा चाहिँ बहुमत हुँदैन अथवा लामो कालखण्ड छ जस्तो उनीहरूलाई पनि निकालेर भन्छ नि तपाईँ, त्यसलाई लिएर आएर प्रचण्डलाई लिएर आए, प्रचण्डलाई लिएर आएपछि प्रचण्डलाई टिकेर तँलाई आदि आदि शर्मा चाहिँ समय बाँडौँ भनेर पाँच वर्षलाई आदिवादी कागजमा लिखित शर्तनामा उहाँले बाँडेर प्रचण्डलाई लिएर आए, त्यसको मतलब उहाँलाई पहिलेदेखि के लागेको थियो भने एमालेको मात्रै मेजोरिटी आउँदैन, मेजोरिटी नै आउने भए त 40% दिएर आधा सिट तँलाई आधा अवधि दिन्छु भनिरहनु त पर्दैन थियो, त्यति गरेर प्रचण्ड लिएर आए। अब प्रचण्ड लिएर आएपछि पछि उसले विचारमा के गरे, प्रचण्ड त मेरो प्रतिद्वन्दी नै हो पहिले बुझेकै थियो, त्यसमा पनि आधा समय नै दिनुपर्ने भएपछि उसँग जालझेल सुरु गरेर त्यो गरेको प्रतिबन्धलाई हटाएर भन्छ उसलाई पनि मा चाहिँ त्यहाँबाट लखेट्ने प्रक्रियामा विभिन्न घटनाक्रम बनाउँदै अगाडि लिएर आए। अब त्यसपछि त्यतिले मात्रै चित्त नबुझे, किन त्यो बिचको गतिविधिमा प्रचण्डलाई साथ दियो माधवले भन्ने नाउँमा, अब माधव पनि उसलाई सजिलो त थिएन किन माधवले पनि हिजो जब नौ महाधिवेशनमा त माधवसँगै टक्कर पर्या हो, पहिलेदेखि पनि माधवको एउटा सुरुदेखि नै एमालेमा एउटा वर्चस्व त थियो नै, त्योसँग पनि टसल गर्नुपर्छ भन्ने नाउँमा अनेकमा चाहिँ टिक्रमहरू गर्दै कहिले झलनाथलाई फकाए, कहिले वामदेवलाई फकाए, कहिले माधवलाई नि फकाए, कहिले प्रचण्डलाई फकाए गरेर त्यसलाई पनि निकाल्यो। त्यसलाई पनि निकालेर अब निर्विरोध भन्ने नेताको रूपमा सर्वस्वीकारी उहाँको ओलीजीको एउटै महत्त्वाकाङ्क्षा के रह्यो भने अब यहाँभन्दा पछाडि के गर्नु छ त फेरि विवेचना गरौँला, अहिलेसम्म उहाँलाई के लागेको थियो भने पार्टीमा म एकदम सर्वस्वीकारी अथवा एकदम मूर्धन्य मैले जे बोल्छु त्यो चाहिँ नियम घोषणा हुने टाइपको चाहिँ हैसियत मेरो भएन, त्यो हैसियत बनाउनु के गर्नु पऱ्यो भने यी मसँगको मैले भनेको कुरो नमान्ने मा चाहिँ अथवा मेरो कुरोको अटेर गर्ने खालका जुन नेताहरू छन् तिनीहरूलाई सफा चाहिँ पटासाप गर्नुपर्छ भनेर उहाँ त्यसको पक्षमा लाग्नुभयो र अब अहिले नेकपा विधान अधिवेशनमा आइपुग्दा नपुग्दा उहाँको धेरै मनोआकाङ्क्षा पुरा भयो, किन माधव पनि त्यसबाट निक्लिसकेका थिए। अब विधान महाधिवेशन पनि उहाँले गरेकै के हो भने धेरै मान्छे माधवतिर नजाउन् भन्नको लागि जो जो अगुवा थिए 6000 अगुवालाई नि जहीँ बोलाएर ल्याएर अधिवेशनमा भोजभतेर खुवाएपछि जति माधवतिर गएनन्, त्यो कमिटमेन्ट भयो, त्यो अधिवेशनमा विधान बनाउनुको लागि होइन, लागि त्यो खातिरमा होइन कि मुख्य कुरो चाहिँ के भने माधवतिर जाने कुरो भयो,
अभियानलाई रुप्न 6000 मान्छे कार्यकर्ताले भेला पारे जबकि विधान अधिवेशन भनेको महाधिवेशन त 2000 चाहिनी विधान महाधिवेशनमा 6000 त चाहिने त कुरै होइन विधान महाधिवेशन त संगठनमा क्रियाशील लामो अनुभव भएका विधान प्रयोग गर्ने सिलसिलामा अनुभव बोकेका अनि अप्ठ्यारो संविधानको विधानको कुन-कुन धारा अप्ठ्यारो भएको छ भने जान्ने चाहिँ थोरैमा 50-60 जना धेरैमा सबै सभासद सभासद देशको स्थिति हेर्दा सबै सभासद मान्छेहरू भेला भएर गम्भीर मन्थन गरेर त विधान बनाउने हो त्यसको मकसद चाहिँ त्यो विधान सम्मेलनमा किन सबै कार्यकर्तालाई विधानको बारेमा थाहा हुँदैन त्यो पनि बनाइयो त्यसले एउटा म्यान्डेट दियो त्यसलाई त्यसो गर्नुपर्ने ठाउँमा 6000 को भेट बनाएर अनि माथि एक दुई जनाले अथवा ओली र ओलीका नजिकका प्याटर्नका दुई जनाले जे जे भने त्यही गरेर तालिलाएर बनाइयो अब त्यो त्यसको मकसद चाहिँ गर्दाखेरि बाहिर विधान सम्मेलन भनियो चाहिँ गर्न खोजेको चाहिँ के थियो माधवबाट रोक्ने अनि आफ्नो अनुकूलको संविधान ल्याउने भनेर चाहिँ घोषणा गरियो जसको बुद्धि नपुगेकै कारणले दुई महिनामा नभएको अधिवेशनमा ल्याएर फेरि त्यसलाई चेन्ज गर्नुपर्ने अवस्थामा आयो अब यो चेन्ज गर्नुपर्ने अवस्था आउनु एउटा कुरो हो तर उहाँको मकसद ओलीजीको मकसद भनेको चाहिँ के हो नि यो यति गरेर सहमतिको रूपमा यहाँ लिएर आएपछि अब यो अधिवेशनमा म एक छत्र व्यक्तित्व मेरो छ स्थापित हुन्छ अब चाहिँ म कस्तो भने हिजो राणाकालको चन्द्र समृद्ध जस्तो जे भन्यो त्यो चाहिँ कानुन हुन्छ अथवा हिजो राजतन्त्रमा राजाको बोली जस्तो मेरो चाहिँ पार्टीभित्र हुकुम चल्छ भन्छ किनभने राजाको बारेमा राजाले घोषणा गर्ने बारेमा भित्र के कुरो गर्थे थाहा हुँदैन तर बाहिर मान्छे त राजाले बोल्ने हो भनेको आजको अवस्था चाहिँ केपी ओलीजीको सोच वा विचार नै त्यो एमाले जनका अरू सब कार्यकर्ता शुभेच्छुकहरूको विचार भनौँ होइन त्यो आलोचनात्मक चेत त्यहाँ भरिन्न भन्दैछु उहाँको सोच के हो भने त्यो अरू त कार्यकर्ताको रूपमा अथवा राजनीतिक प्राणीको रूपमा सोच्दै नसोच्ने सोच हो म जे भन्छु त्यो ब्रेन जे छ त्यही ब्रेन तिमीहरूको भइरहेको छ भने मैले जे भन्छु त्यो सुन्नु तिनीहरूको कर्तव्य हो र त्यसलाई तिमीहरूले चिन्ता नहो तिम्रो चिन्ता म लिन्छु नि भनेको त्यो सबैको चिन्ता मैले लिनँ म चाहिँ तिमीहरूको अभिभावक हो मैले जे भन्छु त्यो मान्नु र त्यसलाई स्वीकार्नु र ताल लाउनु तिनीहरूको कर्तव्य हो यसले त्यो हिमालय कहाँ पुग्छ होइन यो प्रवृत्तिले यो यसले त के हुन्छ मैले अरू ठाउँमा पनि एकचोटि भने अब दुइटै कुरो भयो यहाँ तल कार्यकर्ता ल्याउने स्थानीय अधिवेशन गर्ने सिलसिलामा पनि के भने सर्वसम्मति बनाउने र वार्डदेखि कुरो आयो त्यसमा पनि के छ भने मान्छेको के भन्छ भने त्यो महत्त्वकाङ्क्षा कार्यकर्ताको त महत्त्वकाङ्क्षा छ त्यो महत्त्वकाङ्क्षाले खेल्ने ठाउँ पाउनुपर्छ किन योभन्दा पहिले एमाले के भने ग्रुपिजमको नाममा आन्तरिक जनवादमा पनि एउटा उच्छृङ्खलता आइसकेको थियो त्यो उच्छृङ्खलता भोगेर आएको कार्यकर्तालाई एकैचोटि च्यापेर अब सहमतिमा ल्याउँछु हिजोको पञ्चायतमा चाहिँ जस्तो आएको थियो नि यो चाहिँ गाउँफर्क गाउँफर्कको शरीरले सबैलाई चेपेर चाहिँ माथिबाट जे आउँछ त्यही कुरो गर्ने भन्ने टाउमा जाँदाखेरि त्यहाँ ए उकुस मुकुस भएछ त्यो उकुस मुकुसले आन्तरिक जनवाद चाहिँ मिचियो अथवा उसले प्रतिस्पर्धामा जाँदा के हुन्थ्यो भने प्रतिस्पर्धामा जाँदाखेरि उसले हार्यो भने पनि के भन्थ्यो मलाई फलानाले भोट दिएन फलानाले चाहिँ मलाई सघाएन यस्ता कुरा मात्रै आउँथे उसले डेमोक्रेसीको कुरो त भन्दैन थियो डेमोक्रेसी त मैले पाएँ आन्तरिक डेमोक्रेसी छ त्यो आन्तरिक डेमोक्रेसी छ भन्ने चित्त बुझाइले ऊ सन्तुष्टको साथ हारे पनि काममा लाग्नु सक्थ्यो अब अहिले के भइदियो भने अब त्यो आन्तरिक डेमोक्रेसी छैन भन्ने नाउँबाट मलाई चाहिँ बलजफ्ती चाहिँ पछि पारियो मभन्दा जुनियरलाई अथवा मैले मन नपरेकालाई अथवा मभन्दा अयोग्यलाई चाहिँ माथि लगियो भन्ने असन्तोष उसमा तलदेखि जागेर आएछ अब त्यो आउँदै आउँदै अब अहिलेको केन्द्रीय समितिमा आइसकेपछि त मैले के सुनेको छु भने 800 चाहिँ डेलिगेटहरू चाहिँ केन्द्रीय समितिमा जान इच्छुक छन् जबकि जति गरे पनि अटाउने 300 मात्रै हो 500 जति असन्तोष भए उता 800 बाहेकमा कति थिए गुमसुम भएर बसिया थियो त आफ्नो ठाउँमा छ ती 300 पनि बाहिर माथि आइसकेपछि के हुन्छ भने 300 नै पोल ब्युरो चाहिएको छ सबैले पोल ब्युरो त पाउँदैनन् अनि जो पोल ब्युरोमा पुग्छन् ती सबैलाई स्थायी कमिटी चाहिएको छ त्यहाँ पनि उनीहरू पुग्दैनन् भन्छ अब स्थायी कमिटीका सबै पदाधिकारीमा जान चाहिएको छ त्यहाँ पनि उनीहरू पुग्दैन तर त्यहाँ प्रतिस्पर्धा त्यहाँ पनि के हुन्थ्यो भने प्रतिस्पर्धा खेल्न दियो भने कि त ऊ चुप लाएर बस्थ्यो कि प्रतिस्पर्धामा जान्थ्यो अब डेमोक्रेटिकल्ली कि उसले मत पाएर आफ्नो ठाउँमा विजय हुन्थ्यो कि त हार्थ्यो हारेपछि पनि के भन्थ्यो बुझाउँथ्यो भने म प्रतिस्पर्धामा त गएँ साथीहरूले पत्याएनन् ठिकै छ म भनेर ऊ टाउको हल्लाएर त्यहाँ बस्नुपर्ने अवस्था आउँछ किन चुनाउ हार्ने बित्तिकै धेरै कार्यकर्ताहरूले चुनाव हारे भनेर पार्टी छोड्दैनन् यो चाहिँ यो अभ्यास नि यसलाई अब त्यो अभ्यासको ठ्याक्कैको हिटलरले सम्झिने हो भने नि जर्मनहरूले चाहिँ फ्युरल प्रेन्जी भन्ने एउटा सिद्धान्त प्रतिपादन गर्दै आएका छन् हिटलरका लागि त्यो चाहिँ
नेतामा आधारित सिद्धान्त बनाइदियो के हैन मलाई लुगा लाउनु पर्यो भने त मलाई नाप्नु पर्यो नि हैन कपडा त्यस्तै त्यस्तै भनेपछि ओलीजीले जे सोच्नुहुन्छ त्यो अनुकूलको सबै चीज बनाइदियो भने त भनेको त्यस्तै हिटलर जस्तै बनाउन खोजे त कार्यकर्ताले म्यान्डेट त त्यही दिएको देखियो हैन र ताली बजाइदियो अनि त्यो के छ भने त्यहाँ बहुमत कार्यकर्ताहरु त्यहाँ पनि विचारमा जाने एउटा आन्तरिक डेमोक्रेसीलाई लैजाने मान्छेको संख्या पनि केही त होला जिरुई त छैन तर धेरैको संख्या बनाएकिन आई लभ यू ओलीबा भनेको संख्या ठूलो छ त किन त्यो चाहिँ कति पैसामा खर्च भएर आएका छन् कति भर्खरै मान्छे एक दुई चार वर्ष पहिले पार्टीमा आएर ओलीको नजिकमा गएर थुमथुमिएर चाहिँ पुरा डन्डीगिरी गरेर हिँडेका मान्छेहरू छन् अथवा राजनीतिक संस्कारका मान्छेहरू कम छन् त्यहाँ उहाँका लागि थ्रेट भएका मान्छे के हुन्छन् भीम रावल लगायतका मान्छेहरू अलि विचारसँग अलि प्रेरित हुन् धेरै मानिसहरूलाई अब के हुन्छ उनीहरू त्यही रूपले उनीहरूलाई अप्ठ्यारो के पर्या हो भने जस्तो अहिले तपाईँले भने जस्तै अब ओलीले के गर्न थाल्यो भने अब अहिले त के भन्यो महत्त्वाकाङ्क्षी तलको कुरोले त मिलाउँदै आए अब माथि अहिले महत्त्वाकाङ्क्षीमा अब उहाँले दुईचोटि चाहिँ पार्टी सभापति पार्टी अध्यक्ष भइसकेपछि विधानमै के लेखाएको छ भने तेस्रोचोटि हुन पाइँदैन दुईचोटि अध्यक्ष भएपछि भन्ने रहेछ त्यसलाई हिजो हतपत्त त्यसलाई संशोधन गराइहाले सबैले ताली लाएर पास गरे भने चाहिँ तेस्रोचोटि पनि अध्यक्ष हुन पाउने कुरोमा उहाँले आफ्नो निमित्त बनाइहाल्नुभयो अहिले सोधेको चाहिँ उहाँका लागि त्यो हिटलरका लागि बनाएको फ्युरल प्रेन्जी जस्तै यदि उहाँमा आधारित बनाइदिएको कार्यकर्ता सबैले पनि उहाँलाई हजुर अकाट्य हो प्रभु हजुरले जे ल्याउनुहुन्छ त्यही हो भने चाहिँ बनाएको हो भने त्यसमा थ्रेट हुने व्यक्तिहरू देखिने गरी अहिले भीम रावल र घनश्याम भुषाल देखिए उहाँ स्वयंका लागि थ्रेट भएका व्यक्तिहरू के हुन्छन् होइन अब उनीहरूको भविष्य के हुन्छ होइन मैले त्यो अहिलेसम्म चाहिँ ओलीले लागि पुगी आयो भने उनले भनेको सामान्य नमान्ने मान्छेले त त्यहाँ राम्ररी गरिखान पाएको छैनन् वा अहिलेसम्म पाएका पनि छैन पाका पाउँदा पनि पाउँदैन जस्तो अन्तिममा हुँदै हुँदै गएर माधव र प्रचण्ड समेत त्यसको झलना समेत त्यसको शिकारमा पुगे भनेपछि माधवको जुन भूमिका हो त्यो ओलीको भन्दा एमाले निर्माणमा माधवको भूमिका माथि हो म चाहिँ किन त्यो म पनि ती हुँदाहुँदै पनि म के देख्छु भने हामी ओली र हामी त 30 सालमै जेल परिहाल्यौँ जेल पर्दा त हामी झापा आधारित पूर्वतिरको झापातिर आधारित मात्रै हाम्रो सङ्गठन थियो त्यो सङ्गठनलाई सिपीले माधवले नै मा चाहिँ सैद्धान्तिक रूपमा सिपीले साङ्गठनिक रूपले माधवले नै यसलाई उठाएका हुन् त्यसमा अरू साथीहरू पनि छन् चाहिँ अमृत बोहरादेखि लिएर प्रदीप नेपालदेखि लिएर मा चाहिँ वामदेव गौतमहरू यसका सबै सङ्गठक राम्रो सङ्गठन एकैछिन यहाँ काटेर जस्तो उहाँसँग बोल्दा केपी ओलीसँग स्वयं बोल्दा होइन अन्तर्वार्ताहरू गर्दा इन्फर्मल कुराकानी हुँदा तपाईँ त यस्तो बताइराख्नु भएको छ इगो लिने खालको नेता त्यो सोच नै दुष्ट सोच हो कि जस्तो गरी तपाईँ त्यो बताइराख्नु भएको छ सङ्गतका हिसाबले उहाँसँग नजिकिने र गफ गर्ने भने त्यस्तो हो जस्तो लाग्दैन फेरि यो किन छ होइन उहाँको त्यो एउटा बाहिरी कला र भित्रीमा चाहिँ सोचमा धेरै ठुलो अन्तर छ क्या बाहिर यसो आफै गोलघर पनि बसेको हिसाबले चिन्नुहुन्छ नि त अनि मलाई पनि त्यतिखेर के लाग्थ्यो भने त्यति मात्रै अलिक पछि गएर पार्टी अध्यक्ष भइसकेपछि पनि मलाई कता कता अब ओली एउटा तल्लो वर्गबाट आएको मान्छे किन म उहाँ पारिवारिक रूपमा भन्यो भने म मेरो जुन एउटा आर्थिक हैसियत मेरो जो थियो त्योभन्दा धेरै तल उहाँको आर्थिक हैसियत हो किन आमा सानैमा बित्नुभयो अनि बाबुले अर्कै आमा लिएर आउनुभयो बाबुसँग अलिअलि भएको जमिन पनि खोलाले बगायो अनि अर्काको जमिन खेतीबारी बाउ गर्थे अनि पछि गएर उहाँलाई बडाबाबुले पाल्नुभयो हजुरआमा र बाउको दाइले उहाँलाई पाल्नुभयो अलिक ठुलो भएपछि चाहिँ उहाँको छिमेकी रामनाथ दाहाल जो पछि आन्दोलनमा मारिनुभयो रामनाथ दाहालले देखेर एक दिन घुम्दै जाँदा भेटेर उहाँ आफ्नो घरमा राखेर 6 क्लासदेखि उहाँले आफ्नो घरबाट लगेर स्कुलमा पढाउनु भयो र एसएलसी पास गर्नुभयो अब रामनाथ नै चाहिँ वामपन्थी भएको नातामा उनी पनि बिस्तारै चाहिँ वामपन्थी प्रभावमा अगाडि आए अनि त्यो जेलमा परेपछि चाहिँ उहाँले पनि गम्भीर दुःख पाउनुभयो जेलको स्थिति भन्ने हो भने शारीरिक रूपले टर्चर त उहाँले पाउनु नै भयो मान्छे सामान्यतया टर्चर अरूको भन्दा त अलिक कमै हुँदाहुँदै पनि किन यसो हेर्दा सानो केटो कलिलो चाहिँ अनुहार देखिने केटो भएको उहाँले पुलिसमा त्यति धेरै टर्चर त खाएनन् जति अलिक जस्तो हाम्रो
हर्का खड्का नरेश खरेलले जति पुलिसको यातना पाउनुभयो अब मैले पाएँ तर मभन्दा पनि धेरै हाम्रो नरेश खरेलले हर्का खड्काले धेरै जेलमा यातना पाएका हुन् त्यो लेभलमा त अनि त्यसभन्दा पछाडि गएर ओलीको के भइदियो भने अल्सर आयो मलाई गम्भीर रूपको अल्सर रोग लाग्यो त्यो दिसाबाट पनि रगत जान्थ्यो पछि गएर टिबी लाग्यो टिबी पछि मुखबाट पनि रगत जान थाल्यो त्यस्तो अवस्थामा उहाँ जे गोलघरको 32-33 साल थाका चाहिँ डाक्टरको सहयोगमा चाहिँ डाक्टर भारती भन्ने चाहिँ जेलको डाक्टर थिए उहाँ चाहिँ बिरामीप्रति पोजिटिभ नभइदिया भए सायद हामीले जति खाएर पनि ओलीलाई बचाउन सक्ने स्थिति थिएन चाहिँ मेरो भर्खरै अस्ति डाक्टरसँग पनि ती डाक्टरसँग पनि भेट भएको थियो उहाँलाई पनि याद रहेछ भने मैले चाहिँ उहाँ ओलीलाई गरे हो त्यसो त्यतिखेर मलाई पनि टिबी थियो तर मेरो टिबी धेरै निको भएको थियो भने अब मोहनचन्द्रराव ओलीलाई चाहिँ ओलीलाई त त्यो डाक्टरले धेरै मद्दत गरेर जीवन गइसकेको जीवनलाई फर्काउनेमा भूमिका खेल्या हो भने चाहिँ यति दुःख पाएको मान्छे पछि गएर पार्टी अध्यक्ष भए चाहिँ म मेरो हिसाबतिर जोड्दिनँ मलाई म किन त्यहाँ रहेन भन्दाखेरि उनकै कारणले नै पछि गएर माधव र उमिलेर मलाई निकाले अर्कोचोटि पनि माधव र उड दुइटैको म चाहिँ साँठगाँठले नै म त्यहाँ उछिटिएँ किन दाउपेच भनेका धेरै थिएँ म चाहिँ अनि त्यो दाउपेचमा म दाउपेच गर्न नजाने तपाईँको विषय भन्दा नि उनको विषय जस्तो मैले त्यही त उनको बाहिरी आवरण र भित्री तपाईँले यो चर्चा गर्दै सुन्न अहिले पनि ओलीजी भेट्ने हो भने बडो हाउभाउका साथ मसित कुरो गर्छ अहिले पनि ढोका भेट्ने भए त्यो ढोकाबाट आइज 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 भनेर समाचार लिएर गएर किन व्यापारी गरेर अहिले पैसा त उहाँले त्यो वर्गको गर्नुभयो त जसलाई ब्याङ्क ब्यालेन्स चाहिएको छ जसलाई राम्रो कार चाहिएको छ जसलाई चाहिँ तपाईँ घर बङ्गला चाहिएको छ औसत मानिसहरूको नेपालको बहुसङ्ख्यक मानिसहरूको चाहना त्यही होला होइन त्यो त्यसो हुँदा त उहाँले कम्युनिस्ट पार्टी छोडेर मध्यमवर्गीय पार्टी मध्यमवर्गको हित गर्ने पार्टी अथवा पुँजीवादी पार्टी खोले त यत्रो दाबी कसैको पनि हुने पुँजीवादी पार्टीमा जसले कमायो जस्तो काङ्ग्रेसमा के कुरो हुन्छ भने अब त्यहाँ कसले कति पैसा कमायो भने कहिले छलफल हुँदैन काङ्ग्रेसमा चाहिँ किन त्यो उसको बुद्धि थियो कमायो भन्छ अब त्यसमा धेरै चर्चा हुँदैन तर बचेर कमाए भनेर भन्छन् सबैले चाहिँ बचेर कमाउने कुरोमा भन्ने हो कमाएको कुरोमा जान्ने रहेछ कमायो भन्ने कुरो हुने भयो त्यही हैसियतको त कम्युनिस्ट पार्टी अहिले मैले बुझाएको कम्युनिस्ट पार्टी चाहिँ होइन तपाईँले बुझेको कम्युनिस्ट पार्टीमा त्यो व्यवहार भएको भए त म यो प्रश्नै गर्दिन्छु त्यही त त्यो नभएको कारणले अहिले ओलीजीले जे गर्दै हुनुहुन्छ अब उहाँ पैसाको खेलबाट जस्तो महाकाली सन्धिदेखि यता आइसकेपछि त्यहाँसम्म त ओलीसम्म पनि त्यो आर्थिक हैसियत यस किसिमको थिएन महाकाली सन्धिसम्म करिब करिब सामान्यमा अरू कार्यकर्ता जस्तै उहाँ पनि एउटा कार्यकर्ता माथिको सामान्य नेताको रूपमा अगाडि हुनुहुन्थ्यो जब उहाँसँग पैसा हातमा पर्न थाल्यो महाकाली सन्धि पछाडि संयोगले काकाबाट उहाँले दुलो पत्ता लाउनुभयो त्यहाँबाट पैसा आउनु थालेपछि गुट बनाउनु थाल्नुभयो गुट बनाउनु थालेपछि नि उहाँको आर्थिक हैसियत पनि बढ्दै गयो मलाई अहिले पनि के थाहा छ महाकाली सन्धिभन्दा अगाडि कुनै पार्टी मिटिङमा जाँदा बसमा चढेर जाने हो ओली पनि हामी पनि बसमै जान्थ्यौँ त्योभन्दा पछाडि चाहिँ मोटर लिएर जाने हुनुभयो त्योभन्दा पछाडि गएर त्यो मोटर लिएर जाँदा पनि उहाँ गाउँमा कार्यकर्ताकै घरमा बस्नुहुन्थ्यो भन्छ पछि गएर मोटर लिएर गएपछि कार्यकर्तामा घरमा अलिक होटलमा बस्न थाल्नुभयो अनि होटलमा बस्ने हुनाउँदै पछि गएर एकै होटलमा 5-7 साथी राखेर बस्न थाल्नुभयो अति साथीमा आफूलाई मन पर्ने खालका मा चाहिँ विभिन्न जेन्डरका साथी समेत लिएर जान थाल्नुभयो म चाहिँ यो हैसियत हुँदै पछि गएर प्लेनबाट ल्याउनु भयो म चाहिँ उहाँको आर्थिक हैसियत त्यसरी बढ्दै आयो त्यो आर्थिक हैसियत बढ्दै आएपछि अहिले त्यसैको परिणाम हो किन चाहिँ अहिले आर्थिक हैसियतको जुन परिणाम छ त्यो आर्थिक हैसियतकै परिणामले यो 10 अधिवेशनमा उहाँले आर्थिक रङ दिएरै चाहिँ नयाँ माहौल बनाउँछु भनेर अगाडि आउनुभयो तर सँगसँगै उहाँले त धार्मिक एजेन्डा पनि छिराइराख्नु भएको छ अब त्यसमा म भन्दैछु अब अहिले उहाँको दोस्रो ट्रिक चाहिँ के हो भने यहाँ आउनु अब पार्टीमा सकेसम्म उहाँको कसरत अहिले पनि सर्वसम्मत नेता हुने र उहाँको कमान्डमा कसरी सुन्नु अझै पनि केही कसमा छ सर्वसम्मत हुन खोज्दाखेरि के पार्टीमा रातो पिरो भइयो कि भन्ने कुरो म अलिअलि अगाडि आएको छ अब यसलाई थुम्थुम्याउँदै मिलाउँदै लिएर गएर सर्वसम्मत उहाँको हाइकमान्ड जसरी उहाँले सोचेको थियो त्यस्तै हाँकिने स्थिति आयो भने पार्टीमा एउटा वैभवताको आधारमा पार्टीलाई उहाँले कमान्ड गर्ने स्थिति आउन सक्छ त्यो भनेको सामान्य भाषामा भनेको भन्छ भने एउटा माथिल्लो चाहिँ कमान्ड सम्हाल्ने एउटा चाहिँ शक्तिशाली महत्त्वकाङ्क्षाले एउटा एक व्यक्ति कमान्डमा उहाँ जाने हुने भयो चाहिँ अब त्यो जाने सिलसिलामा उहाँले के गर्नुभएको छ भने यहाँभन्दा अगाडि गएर
अब पोलिटिक्स त गर्नुपर्यो फेरि मान्छे त चाहियो किन पार्टी त कमजोर छ जति भने पनि पार्टीका धेरै हस्तीहरू उहाँसँग छैनन् कि झापा आन्दोलनकै हस्ती भने त उहाँसँग कोही पनि छैनन् ती सबैलाई उहाँकै कारणले लखेटिँदै आयो म धेरै व्याख्या त गर्दिनँ झापा आन्दोलनमा लागेका हामी जति पनि अहिले मोहनचन्द्र उहाँसँग न सिपी उहाँसँग न आरके उहाँसँग मा चाहिँ न पछि गएर सङ्गठन बनाउने माधव उहाँसँग न झलनाथ उहाँसँग अब अहिले अमृत बोरा चाहिँ उहाँसँग हुनुहुन्छ किन पुरानो सङ्गठक मध्येको पुरानो सङ्गठक मध्येका अरू अब जीवराशि त बितिहाल्नुभयो मा चाहिँ अब अहिले अरू भन्छ सङ्गठक पनि उहाँसँग कोही छैनन् भन्छ पछि आएका साथीहरूको सङ्ख्या ठुलो छ एउटा ईश्वर पोखरेल उहाँसँग पुरानो सङ्गठक मध्येको एकजना साथी हुनुहुन्छ अब यसलाई लिएर हिजो आन्दोलन सुरु गर्दाको परिकल्पनाकार त उहाँसँग कोही पनि छैनन् छैन उहाँ आफू त हो तर उहाँ आफै चाहिँ हिजोको कुरो बिर्सेर नयाँ कुरोमा पुँजीवादी उहाँको पार्टी भनेको के हो भने पुँजीवादी पार्टी अनि विकृत पुँजीवाद पुँजीवाद पनि को पनि एउटा सिस्टम हुन्छ के गर्ने के नगर्ने कुरो त्यहाँ पनि हुन्छ यहाँ त उहाँलाई जे मन लाग्यो त्यही गर्ने हो मन लागेको कुरो चाहिँ नगर्ने मन लागेको कुरो जे पनि गर्ने खालको शैलीको पुँजीवादी पार्टी अथवा अर्को भाषा भने विकृत पुँजीवादी पार्टीको रूपमा उहाँले आफूलाई धार्मिक एजेन्डा बोक्यो भने अनर्थ हुन्न उहाँलाई केही एजेन्डा बोक्न केही रोक्दैन अब अहिले एउटा विडम्बना के आएको छ अघि तपाईँले पनि भन्नुभयो अब इन्डियाका नेताहरू खास गरी वामपन्थी नेताहरू आएर पनि धार्मिक कुरोहरू उठाए उहाँकै अगाडि नेपालमा चाहिँ हिन्दू स्टेट बनाउने कार्यक्रम अगाडि आइराखेको छ भनेर भने अरे म चाहिँ अनि त्यति मात्रै नभएर संहिताको बारेमा पनि के प्रश्नहरू उठायो मा चाहिँ अब राजतन्त्रकै बारेमा पनि के प्रश्न उठायो भने एकातिर त्यो कुरो सुनिन्छ भने अब अर्कातिर के छ भने अब ओलीजी अब अहिले धेरैले बाचा यहाँ नेपालका दरबार नजिकका मान्छे वकिलहरू बुद्धिजीवीहरू यो अदालतको केसमा चाहिँ हाम्रो प्रधान न्यायाधीश जवहराको पक्षमा लाग्छन् अरू जम्मैलाई पश्चिममा परस्त भन्छन् उनीहरू यी अरू अरू सबै न्यायाधीश पश्चिममा परस्त हुन् मा चाहिँ यो चाहिँ राष्ट्रवादी हो भनेर मा चाहिँ जवहरालाई भन्छन् अनि ती वकिलहरूले त्यहाँ प्लिड गर्छन् अब उसले पनि त्यही भन्नुहुन्छ जवहरालाई बचाउने काम गर्नुहुन्छ अरूको चाहिँ विरोध गर्ने काम गर्नुहुन्छ हुँदै हुँदै कृष्ण प्रसाद जस्तो सिनियर वकिललाई त उहाँले भन्छ बाजे भनेर चाहिँ हिजो घोषणै गर्नुभयो भन्छ यो खेल एकातिर चलिया छ र अब एकातिर दरबार नजिकका मान्छेहरूले ओलीलाई फेरि प्रशंसा गर्छन् अर्कोतर्फ भारतीय कम्युनिस्ट पार्टीका नेता आएर त्यो कुरो भन्छ अब हिजै त्यो अधिवेशनमा पनि हाम्रो कमल थापाले ओलीको जे प्रशंसा गरे त्यसले त मलाई के लाग्यो कमल थापा सिद्धिने भयो कि अब कमल थापाको जम्मै एजेन्डा उसले लान्छन् किन अब भोलि गएर मलाई लाग्छ चुनावसम्ममा कि कमल थापा एमालेमा आउँछन् कि त चुनावभन्दा पछाडि ओलीले जम्मै कमल थापाको एजेन्डा लिएर आएपछि त ओलीमा चाहिँ ए कमल थापाको जम्मै एजेन्डा ओलीले लिएर आएपछि कमल थापा त निल हुन्छन् भन्छ कमल थापा चुनाव भोसुकै सबै हार्ने र कमल थापाको जम्मै भोट चाहिँ ओलीमा आउनु तर ओलीको ट्रिकै भने के हो भने उनी भोलि गणतन्त्र धर्मनिवेशता गर्छन् कि गर्दैन थाहा छैन तर यो अब कमजोर अवस्थामा यो नारा दिएर राज्यवादीलाई पनि भ्रम पार्नु पऱ्यो धर्म चाहिँ हिन्दू धर्मका नजिकालाई पनि भ्रम पार्नु पऱ्यो संहिताका विरोधीलाई पनि धर्ममा चाहिँ आफ्नो बसमा ल्याएर चुनाव जित्ने हो चाहिँ यो चुनाव जित्ने खेलमा जस्तो माधवले पनि उसलाई दक्षिणपन्थी भने प्रचण्डले पनि उसलाई दक्षिणपन्थी भने अब भारतबाट आउनेमा चाहिँ भारतीय वामपन्थी नेताहरूले पनि उसलाई दक्षिणपन्थीकै ट्युनिङमा अब यो चाहिँ यहाँ धर्म स्थापित हुन्छ ओलीजी भनेर चाहिँ उसलाई सम्बोधन गर्दा के देखियो भन्दा अब ओलीको खेल चाहिँ अब हिजो मोदीलाई ढाँटेमा चाहिँ झुक्याए जस्तै पछि प्रचण्ड र माधवलाई झुक्याए जस्तै अहिले पछाडि फेरि राजावादी भनेका चाहिँ मानिसहरूलाई झुक्याएर उनीहरूको भोट तान्ने हो भोट तान त्यसले त सेन्टिमेन्ट त एक हिसाबले धार्मिक या सङ्घीयतामा जुन कचिङ्गल छ त्यसको सेन्टिमेन्ट त क्याच गर्ने भयो नि सपाट रूपमा वारपार गराउनु पनि होइन मलाई लाग्दैन कि ओलीले त्यसो भनेर भोलि हिन्दू स्टेट पनि बनाइदिने गणतन्त्र पनि हटाइदिने काम ओलीले गर्छन् जस्तो मलाई लाग्दैन किन लाग्दैन भन्दा ओलीलाई चाहिएकै के चल्नु देशको एकमात्र नेता हुनु छ राजा विष्ट एकमात्र नेता हुनु भाइ मालेको मात्रै नेता होइन देशको एकमात्र नेता हुनु उहाँको ख्वाब हो चाहिँ राजा आएपछि एक स्तर नेता हुन पाइँदैन किन अहिले राष्ट्रपतिको नाममा विद्यादेवी जस्तो मान्छेलाई राखेर किन उहाँको नजिकको मान्छे उहाँले जे भन्नु त्यही माने राति 12 बजे यसो गरेर भन्दा पनि उठेर त्यसै गर्ने मान्छे जुन राष्ट्रपति राखेको छ त्यस्तो राष्ट्रपति त्यस्तो राजा त भोलि हुँदैन
अनि राजाको कमान्डमा बस्ने तपाईलाई मन छैन भन्छ त्यसो भएको उहाँले उनले राजतन्त्र फर्काउँछन् अथवा हिन्दू स्टेट पनि बनाउँछन् हिन्दू स्टेट बनाएपछि स्वाभाविकले राजतन्त्र आउने सम्भावना धेरै अगाडि बढ्छ किन धार्मिक मान्छेहरूको बाहुले त अगाडि आउँछ त्यति कुरो उनीले बुझा छैन नि त उनले कसरी हुन्छ भोट तान्नको लागि यो दक्षिण मुखी चिन्तनलाई अगाडि बढाएर एउटा स्यासा दिएर त्यो भोट तान्ने हो भोट तानेर त्यसका जम्मै खेलाडीहरू जस्तो भोलि बिजेपीलाई पनि लोप खुवाइदिने हो अनि यहाँ दरबारकालाई पनि लोप खुवाइदिने हो किन त्यहाँ आइसकेपछि त सिधै त ओलीले बोलेर म यसो यसो गर्छु त कहीँ भनेको छैन अहिलेसम्म संविधानमा यो यो कुरो चेन्ज गर्छु ओलीले कहीँ भनेको छैन असाध्यै चतुरता चाहिँ त्यो नभने अरूहरूलाई बोलाउनु केही बोलाउनु पऱ्यो भने त्यो बस्नेतलाई बोलाउनु लाउने हो संहिताको विरोधमा भोलि पछि स्थिति बढ्दै गयो भने हाम्रो चाहिँ अब के अरे बाँसकोटालाई हिन्दू स्टेटको बारेमा बोल्न लागि यस्तै यस्तै कुरो गर्दै गर्दै अरूबाट बोलाए बस्नेतहरू बलराम बाँसकोटा यिनीहरू लगाएर उनले के स्यासा दिने भने उनीहरूले साँच्चैकै बहुमत ल्यायो भने ए हामीले हाम्रो एजेन्डा पुरा गर्छ भनेर दिएर त्यहाँको भोट तान्ने हो त्यो भोट तान्दा त कमल थापा त जे रित्तै भन्छ कि कमल थापा एमालेमा आउनु पऱ्यो किन अस्ति जुन उनले प्रशंसा गरेँ मैले यसो सुने अहिले त्यो कुरो नबुझेर गइरहेको छ अब यो तपाईँले प्रशंसाकै कुरा ल्याउनु हो उद्घाटन सत्रको शेरबहादुर देउवाको पनि ओलीजीले प्रशंसा गरेको देखिन्छ त्यहाँ लोयल्टी छ देउवाको पनि लोयल्टी ओलीतिर देखिन्छ यसको सङ्केत अब यो गठबन्धन तुरुन्तै काङ्ग्रेसको महाधिवेशनपछि भत्किन्छ र उनीहरूबीच गठजोड भएर चुनावसम्म मुलुक अर्ली इलेक्सनमा पुग्ने सम्भावना कति देखिन्छ किनकि प्रधानमन्त्रीज्यू तपाईँ त काम गर्न खोज्दै हुन्छ मेरो खुट्टा तान्नेले तपाईँको खुट्टा समाएका छन् है उहाँले भन्नुभयो आउनुहोस् मिलेर देश बनाऊ भनेर ओलीजीलाई आह्वान गरे जस्तो गरेर देउबाजीले गर्नुभएको छ त्यो स्वाभाविक दुइटैले अब के हुन्छ यो यो चाल के हो आफ्नो मर्म दुइटैले पोख्या छन् त मलाई अहिले पनि के लाग्छ भने यो एमसिसीको कारणले जस्तो अहिले एमसिसी पास गर्ने कुरोमा सबभन्दा ठुलो दबाब ओलीलाई र शेरबहादुरलाई चाहिँ अमेरिकनहरूको दबाब छ शेरबहादुरलाई पनि किन शेरबहादुरलाई त हुने नै भइगयो प्रधानमन्त्री पनि हिजो उसेको पालामा सिग्नेचर गरे अनि उनीलाई सबैले पश्चिममा अमेरिकन परस्त पनि उनीलाई भन्छन् र उनकै श्रीमती लगायत सबैले चाहिँ अमेरिकासँग गठजोड छ भन्ने कुरो पनि गर्छन् त्यो सबै कुरोमा हल्ला मात्रै नभएर केही तथ्य पनि होला अब ओलीजीको पनि के भने उनी इन्डियातिर गए इन्डियाबाट के नै गर्छु भनेपछि इन्डियनहरूले यो संविधान आइसकेपछि केही तर्कहरू राखे धार्मिक स्टेटको कुरो राखे अनि त्यो धार्मिक स्टेट राख्दाखेरि उनलाई शुभ लाभ इन्डियाबाट नहुने भयो जहाँ शुभ लाभ हुन्छ त्यही पोटोमा उनी अगाडि गए अनि पछि गएर अन्तिममा गएर यो गुप्तचर बोलाएर त्यहाँबाट केही गर्न खोज्छु भने गुप्तचरले केही सल्लाह सही दिन्थ्यो र ओलीलाई जे सल्लाह दियो त्यसले झन् ठुलो सङ्कटमा चाहिँ ओली पुगे अनि त्यो ठाउँमा पुगेपछि उनी इन्डियासँग पनि रिसाए चाइनिजसँग पनि केमा रिसाए भन्दा उनले त्यो पार्लियामेन्ट सन्धि त गरे बिहारलाई स्वीकार बिहार राईलाई स्वीकार पनि गरे तर उनले के कुरो गरेन् भनेपछि चाइनिजहरूले यो झगडा चढ्दै आएपछि जसरी हुन्छ पार्टी टिकाउ भनेर भने पार्टी टिकाउनु निम्ति एउटा पद छोडेर भए पनि पार्टी टिकाउ भने अब पार्टी टिकाउ भनेर पद छोड भनेर चाइनिजले भनेपछि नि चाइनिजसँग आगो भयो ए हजुर गाथगादी ताङ्ने मेरो भन्छ उनको भाषामा गाथगादी ताङ्ने यी चाइनिजले भनेर चाहिँ चाइनिजसँग आगो भएर चाहिँ इन्डियनमा चाहिँ गुप्तचर बोलाउनु हुँदा उसले पनि भस्म बनाइदियो भन्दा उनको उत्तर र दक्षिणमा त्यति राम्रो सम्बन्ध अहिले पनि छैन भले भले औपचारिक रूपमा बाहिरदेखि पनि उनको सम्बन्ध भने अहिले पनि पश्चिमसँग हो पश्चिमसँग भएको होइन त्यही त अब म मेरो अन्दाजमा के छ भने अब प्रचण्ड र माधवले एमसिसी पास गरेर मानेनन् भने अब सायद देवपालको यी तिनजनाको सिरियस छलफल हुन्छ सिरियस छलफलमा यी दुइटाले जस्ताको तस्तै एमसिसी पास गरेर मानेनन् भने यो सक यो अहिलेको गठजोड भत्किन्छ काङ्ग्रेसको महाधिवेशन लगतै भत्किने काङ्ग्रेसको महाधिवेशन पछाडि चुनाव चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धनमा पहिले सुन त्यो भत्किने बित्तिकै हुन्छ ओली र शेरबहादुरको गठजोड बन्छ ओली त्यो गठजोड भएपछि एमसिसी पास हुन्छ अब एमसिसी पास भएपछि अब यहाँ त्यसमा अहिलेसम्म पनि के खुल्या छ भने इन्डिया एमसिसीको पक्षमा कि विपक्षमा हो अब अहिलेसम्म भित्रभित्र बाहिर बाहिर एमसिसीको पक्षमा भित्रभित्र एमसिसी लाई समर्थन गर्नुहुन्न भन्ने दोहोरो रोल इन्डियाले खेलिरहेको छ उसले त्यसखेर पनि क्लियर हुनुपर्छ अब भोलि गएर यहाँ एमसिसी साँच्चैकै पास हुने हो भने अमेरिकन यहाँ पकड भनेको चिनको विरोधमा मात्रै होइन चिनको विरोधमा त हुँदै हो किन उसले तिब्बतमा त गडबडी गर्नै छ त्यति मात्र किन इन्डियामा पनि गडबडी गर्नु छ किन इन्डियामा किन गडबडी गर्नु छ भने कुनै दिन यो अहिलेको विशाल भारत चाहिँ अलि आर्थिक सम्पन्न हुँदै चाइनासँग दुइटाको एसियन गठजोड भइदियो भने
पश्चिमहरुको त के दयालाल लन्चकिन साइन्स एसी सम्पन्न छ इन्डिया पनि सम्पन्न भएपछि जनसंख्याको हिसाबले डेमोक्रेसीको हिसाबले सारा कुरामा चाहिँ एसिया नेता हुन्छ एसिया नेता हुने कुरा चाहिँ युरोप र मचा अमेरिका दुईटैलाई मान्ने हुँदैन त्यसकारण इन्डियामा गडबडी गर्न के गर्न पर्छ भन्दा इन्डियाका विद्रोहीहरूलाई उकास्नु पर्छ त्यहाँ उलाई ठूलो जनधनको बाचाम क्षति हुने सकभर इन्डियालाई टुक्र्याउन सक्ने स्थितिमा जानको निम्ति मलाई त धेरै लाग्छ प्रष्टै भन्ने हो भने यहाँ मच अमेरिकनहरू आए भने इन्डियन माओवादीहरूलाई उनले उकास्छन् जस्तो हिजो यहाँ माओवादीले जसरी उनको विदेशी बाटो जस्तो एमसिसीले देउबा ओली एक ठाउँमा ल्याएर त्यो चुनावी गठबन्धनमा परिणत हुने हो भने फेरि प्रचण्डजी या माधव नेपालजीको पार्टीको हालत के हुन्छ भने अब त्यसमा दुईवटा कुरो छ अब एमालेको जुन कार्यकर्ताको ऱ्याङ्क छ त्यो कार्यकर्ताको ऱ्याङ्क अहिलेसम्म बुझ्दा त अब एमसिसी विरोधी छ भन्छ अब त्यो डाइलेक्टिकल्ली त्यो एमसिसी विरोधी कार्यकर्ताले ओलीलाई छोडेर माधवतिर लाग्यो भने सायद माधवको स्थिति योभन्दा बलियो हुन्छ धेरै सम्भावना तर त्यो कार्यकर्ताले यदि साथै दियो फेरि भने अनि मलाई लाग्दैन कि त्यो एमसिसीको पक्षमा जान अब कति आउँछन् त्यो त अर्को कुरो भयो तर एउटा तप्का मान्छेमा ओलीलाई छोड्ने स्थितिमा जान्छ जिस्ट बताइदिनुहोस् समय मसँग सकिएकोले ओलीले हाँक्ने एमालेको अबको पाँच वर्ष के देख्नुहुन्छ त्यहाँ ठ्याक्कै जिस्ट अब मलाई लाग्छ त्यति राम्रो गतिमती देखिन्न या म सारमा भन्ने हो भने ओलीको यो अधिवेशन पछाडिको एमाले सन्तोषको हुर्रा लाएर अगाडि जाने स्थिति देख्दिनँ किन मैले अघि पनि भने आन्तरिक कलह असन्तोष मान्छे बाहिर कति आउँछ त्यसलाई कति छिटो आउँछ आउनु त आउँछ ढिलो छिटो त्यो कलह एमालेमा सर्किन्छ मान्छे त्यो कलह सर्किएपछि कतै एमसिसी पनि पास गर्ने ठाउँमा ओली पुग्यो भने यिनको त सर्वनाश नै हुन्छ भन्छ सकिन्छ ओली सकिएर माधवकै दिन अगाडि आउँछन् भन्छ अब होइन एमसिसी पास गर्ने ठाउँमा ओली पुगेनन् भने र माधव नै पुग्यो भने माधव पनि सिद्धिन्छन् फेरि माधव सिद्धिएर ती मान्छे पनि फेरि ओलीकैमा आउँछन् मैले मेरो विश्लेषण यही हो मेरो विश्लेषण नेपाली जनतालाई सुनाउने अथवा चासो राख्ने व्यक्तिहरूलाई सुनाउने जुन मौका दिनुभयो म हिमालयन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीसँग एमाले महाधिवेशनमा जे जे देखियो र अबको एमाले यही विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार